स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्सक्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीमूलक विषयवस्तु लिएर सदाझैँ आज पनि म उपस्थित भइसकेको छु। आजको विषयवस्तु सक्खर अथवा गुड खाँदा हुने औषधीय फाइदाको बारेमा रहेको छ। दर्शकबिन, एउटा सानो जानकारी, सक्खर किन्दा सेतो होइन, अलिक कालो कालो कलरको किन्नु होला। जति सेतो सक्खर हुन्छ त्यति त्यसमा पाइने भिटामिनहरू कम हुन्छ। शुद्ध उखुको रस पकाएको सक्खर कालो कालो कलरको हुन्छ। कालो कालो सक्खर अति राम्रो हो स्वास्थ्यको लागि। दर्शकबिन, गुड अथवा सक्खर हाम्रो शरीरको लागि चाहिने महत्त्वपूर्ण औषधीय गुलियो पदार्थ हो। आयुर्वेदले सक्खरलाई स्वास्थ्यको लागि महत्त्वपूर्ण र शक्तिवर्धक हो भनेर प्रमाणित गरेको छ। सक्खरमा प्रशस्त मात्रामा भिटामिन बी, फस्फोरस, फोलेट, आइरन, क्याल्सियम, म्याग्नेसियम, जिङ्क, कप्पर, पोटासियम पाइन्छ, जसले गर्दा तपाईँको शरीरलाई धेरै फाइदा हुन्छ। महमा पाइने भन्दा धेरै पोषण सक्खरमा पाइन्छ। दिनभरि काम गरेर गलेर राति सुत्ने बेलामा एक डल्लो सक्खर खाएर सुत्नुहोस्। तपाईँलाई तुरुन्त इनर्जी दिन्छ र निन्द्रा पनि मस्त तरिकाले लाग्ने गर्दछ, किनकि सक्खरमा पोटासियम हुने भएकाले गर्दा निन्द्रा राम्रोसँग लाग्छ। सक्खरको गुलियोले शरीरको लागि फाइदा गर्दछ। सक्खर र गाईको दुध मिसाएर पिउने गर्नुपर्छ। तपाईँ चिनीको साटो सक्खर खाने बानीको विकास गर्नुहोस्। पेटको लागि पनि धेरै फाइदा हुन्छ सक्खर खाने गरेमा। सक्खर खाएपछि अन्तिममा पचेर छ्यारमा परिणत हुन्छ, तर चिनी पस्ने क्रममा अन्तिममा अम्ल बनिन्छ र हाम्रो पेटमा पनि अम्ल नै रहेको हुन्छ, जसको कारण ग्यास्ट्रिकको सुरुवात हुन्छ। चिनी र सक्खर बनाइने कच्चा पदार्थ उखु नै हो। उखुको रस आएपछि सक्खर बनिन्छ र सक्खरलाई अझै प्रोसेस गरेर व्हाइट चिनी बनाइन्छ। जब चिनी बन्ने प्रोसेस हुन्छ तब सक्खरमा रहेको सम्पूर्ण भिटामिनहरू, फस्फोरस, आइरन, फोलेट, क्याल्सियम, प्रोटिन, भिटामिन बी सबै नष्ट हुन्छ। त्यसकारणले गर्दा चिनी सबैभन्दा खराब हो स्वास्थ्यको लागि। तपाईँले खाएको धेरै चिनी वा धेरै चिनीजन्य गुलियो खानाहरू शरीरमा पस्दैन र फ्याटमा परिणत भएर पेटमा बोसो लाग्ने गर्दछ। थोरै थोरै खाएको सेतो चिनीहरू पस्ने क्रममा एसिड बनिन्छ र हुलुक्क हुने, ग्यास्ट्रिक हुने गर्दछ। चिनी खानु भनेको मन्द विष खानु जस्तै हो। जति पनि सेतो चिनीको गुलियो खाइन्छ त्यो गुलियोलाई तपाईँको मृगौलाले सकेसम्म छानिरहेको हुन्छ, तर अत्याधिक सेतो चिनीको गुलियो छान्न सक्दैन र रगतमा गुलियोको मात्रा बढ्छ र विभिन्न रोगहरू लाग्न थाल्छ, साथै मृगौला पनि खराब हुन थाल्छ। सकिन्छ भने सेतो चिनी खान छोडौँ, सक्खर खाने बानीको विकास गरौँ, किनकि सक्खर खाँदा फाइदै फाइदा हुन्छ। दर्शकबिन, सक्खरको औषधीय गुणहरूको बारेमा जानौँ। सक्खर एन्टिअक्सिडेन्ट र भिटामिन मिनरल्स भरिपूर्ण गुलियो पदार्थ हो। सक्खर नियमित खाने गरेमा तपाईँको शरीरमा हिट पैदा गर्दछ। शरीर तातेपछि रगत मजाले सञ्चालन हुने गर्दछ। जाडोको समयमा एक डल्लो सक्खर बिहान बिहान तातो पानीको साथमा वा तातो दुधको साथमा खाने गर्नुहोस्। रक्त नलीहरू खुम्चिन पाउँदैन। बेसारमा सक्खर हालेर मिसाएर तातो दुध पिएर बेलुका सुत्नुहोस्। जाडोको समयमा सक्खर खाँदा तपाईँको शरीर न्यानो बनाइराख्न मद्दत गर्दछ। रुगा, खोकी, कफको लागि सक्खर एकदमै राम्रो दबाई हो। सक्खरमा मरिचको पाउडर मिसाएर तातो चिया बनाएर पिउनुहोस्। फोक्सोमा कफ जम्न पाउँदैन। तपाईँको फोक्सोलाई स्वस्थ बनाएर राख्ने काम गर्दछ सक्खरले। धुलो धुवामा काम गर्ने मानिसहरूले नियमित सक्खर खाने गर्दछन्, किनकि सक्खरले श्वास प्रश्वास नलिएर फोक्सो सफा गर्दछ। आयुर्वेदिक सिद्धान्त अनुसार तिल र सक्खर मिसाएर खाने गरेमा तपाईँको दमको समस्या, श्वास प्रश्वास समस्या हटेर जान्छ।
फोक्सोको लागि एकदमै राम्रो गर्दछ सक्खर र तिल मिश्रित लड्डु खाने गरेमा। सक्खरले तपाईँको शरीरको तापक्रम बढाइदिने गर्दछ र दमको रोगीलाई फाइदा हुन्छ। विशेष गरी दमको समस्या जाडो समयमा हुने भएकाले सक्खर र कालो तिलको सेवन गर्नुपर्छ। कमजोरी मानिसले दिनौँ एक डल्लो सक्खर खानुहोस्। सक्खरमा फस्फोरस र क्याल्सियम हुने भएकाले तपाईँको हड्डीलाई मजबुत बनाइराख्न मद्दत गर्दछ। सक्खर बालबच्चाहरूलाई पनि मजाले खुवाउन सकिन्छ। बालबच्चाहरूलाई चिनीको सट्टा सक्खर दिने बानी गर्नुहोस्। यौन क्षमता बढाउनको लागि, यदि तपाईँ यौन क्षमतामा कमजोरी हुनुहुन्छ भने सक्खर र भुटेको चना खाने गर्नुहोस्। पुरुषहरूको लागि अति नै फाइदाजनक हुने गर्दछ। एक डल्लो सक्खर र एक मुठी भुटेको चना वा काँचो चना खाने गर्नुहोस्। यौन क्षमता बढ्ने गर्दछ। शरीरलाई हिट गरेर तागत दिने गर्दछ। नियमित चना र सक्खर खाने गर्नुहोस्, यौन क्षमता बढेर आउँछ। यदि तपाईँलाई कब्जियतको समस्या छ भने सक्खर खाने गर्नुहोस्। सक्खर खाने गरेमा तपाईँको पेटमा छ्यार बनिन्छ र डाइजेस्टिभ इन्जाइमको मात्रा बढाउँदछ। पेटमा कब्जियतको समस्या हुन पाउँदैन। पेटमा ग्यास्ट्रिक बनिन पाउँदैन। पेटमा जुका छ भने पनि सक्खरले ठिक गर्दछ। ग्यास्ट्रिक नबनेपछि खाएको खानाहरू राम्रो तरिकाले पस्ने गर्दछ र दिशा पनि नरम टाइपको आउँछ। ग्यास्ट्रिक छ भने दिशा समयमा आउँदैन र गोटा पर्दछ। आइहालेमा पनि थोरै आउँछ। पेट सफा हुँदैन। नियमित बिहान बिहान मनतातो पानीसँग सक्खर खानुहोस्, कब्जियतको समस्या हुँदैन। नियमित सक्खर खाने गरेमा जोर्नी दुख्ने समस्या हुँदैन। यदि तपाईँलाई जोर्नीहरू दुख्ने समस्या छ भने अदुवाको रसमा सक्खरको डल्लो खाने गर्नुहोस्। सुत्ने समयमा तातो पानीमा अदुवाको चिया बनाएर सक्खर हालेर पिएर सुत्नुहोस्। सक्खरमा फस्फोरस आइरन हुने भएकाले हड्डीको जोर्नीहरू दुख्ने समस्याबाट मुक्त बनाउँदछ। सक्खरले तपाईँको शरीरको लागि धेरै फाइदा पुर्याउँदछ। आजैबाट सक्खरको सेवन गर्न थाल्नुहोस्। नियमित सक्खर खाने गर्दा तपाईँको शरीरलाई शुद्धिकरण गर्दछ। तपाईँको शरीरमा भएको विषालु तत्त्वहरू बाहिर निकाल्दछ। कलेजोलाई सफा गर्दछ र कलेजोको कार्यक्षमता बढाउँदछ। रगतमा भएको फोहोरहरू निकाल्न सहयोग गर्दछ सक्खरले। नियमित सक्खर खाने बानी गर्नुहोस्। सक्खरमा आइरन फोलेट हुने भएकाले गर्दा तपाईँको शरीरमा रगत बढ्नको लागि, तुरुन्तै इनर्जी बढाउनको लागि र अङ्गहरूमा अक्सिजनको राम्रोसँग सञ्चार हुनको लागि सक्खर महत्त्वपूर्ण औषधि हो। गर्भवती महिलाको लागि अति नै राम्रो हुन्छ सक्खर। फोलेट, आइरन, क्याल्सियम, फस्फोरसको मात्रा धेरै हुने भएकाले गर्दा गर्भवती महिला र पेटको बच्चाको लागि अति उपयोगी मानिन्छ सक्खरलाई। सक्खरमा आइरन पाइने भएकाले एनिमियाको समस्या पनि हुन पाउँदैन। महिलाहरूलाई महिनावारी भएको बेलाको समयमा धेरै रगत बगेर कमजोर हुनुभएको छ भने नियमित सक्खरको डल्लो तातो दुध वा तातो पानीसँग पिउने वा खाने गर्नुहोस्। तपाईँको हराएको शक्तिलाई पुनः जगाउने काम गर्दछ सक्खरले। सक्खर खाएपछि महिलाहरूमा एन्डोर्फिन्स नामक हर्मोन रिलिज गरिदिन्छ र तपाईँको शरीरलाई दुखाइ, पीडा, कमजोरी भएको महसुस हुँदैन। साथै कमजोरी मानिसका लागि ऊर्जा, शक्ति दिने गर्दछ सक्खरले। त्यसैले यदि तपाईँ महिनावारीको कारणले कमजोरी बन्नुहुन्छ भने सक्खर, तातो पानी वा दुधसँग बेलुका खाएर सुत्नुहोस्, तपाईँलाई ह्याप्पी बनाउनेछ। महिनावारी हुने समय अगाडिबाटै बेलुका बेलुका सक्खर, तातो पानी वा तातो दुधसँग खाने गर्नुहोस्। महिनावारीको समयमा हुने पीडालाई धेरै फाइदा हुन्छ। सक्खरमा प्रशस्त मात्रामा पोटासियम पाइने गर्दछ। पोटासियमले तपाईँको शरीरमा इलेक्ट्रोलाइटलाई म्यानेज गर्दछ, अर्थात् तपाईँको शरीरमा पोटासियमले मेटाबोलिजम बुस्ट गर्दछ र शरीरमा पानीको मात्रा घटाउन मद्दत गर्दछ र वजन घटाउनको लागि पनि सहयोग गर्दछ सक्खरले। त्यसैले हरेक दिन एक डल्लो सक्खर खाने गर्नुहोस्। सक्खर खाने गर्नाले तपाईँको शरीरमा हेमोग्लोबिनको मात्रालाई पनि बढाउँदछ। सक्खर एन्टिअक्सिडेन्ट गुणले भरिपूर्ण भएकाले गर्दा तपाईँलाई इन्फेक्सन हुनबाट बचाउँदछ। सक्खरमा पोटासियम, सोडियम पाइने भएकाले गर्दा तपाईँको रगतमा एसिड लेभललाई नियन्त्रण गरिराख्न मद्दत गर्दछ र तपाईँको ब्लड प्रेसरलाई पनि नियन्त्रण गरिराख्दछ। नियमित सक्खर खाइरहने मानिसमा
छाला चम्किलो नरम भइरहन्छ किनकि सक्खरले रगतलाई सफा गर्ने गर्दछ जस कारणले गर्दा तपाईँको छाला स्वस्थ रहिरहन्छ। दर्शकबिन सक्खरको बेफाइदाहरू पनि छन् हेरौँ। अत्याधिक खाना जे पनि खराब नै हुन्छ। थोरै खाए बल प्राप्त हुन्छ भने धेरै खाँदा त्यसको नकारात्मक असर देखिन थाल्छ। त्यस्तै सक्खर पनि धेरै खाँदा रगतमा सुगरको मात्रा बढ्ने भएकाले समस्या बनाउन सक्छ। त्यसै गरी सक्खर धेरै खाँदा मोटोपन पनि बढ्न सक्ने सम्भावना हुन्छ। त्यस्तै सक्खर बनाउँदा गाउँघरतिर बनाइएको हुन्छ जस कारणले गर्दा सरसफाइमा ध्यान दिएको पाइँदैन। मजाले पाकेको सक्खर खाने गर्नुहोस्। कम पाकेको पग्लिएको सक्खर भरसक नखानुहोस् भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला। साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।